नमस्कार, एनटीभी कोल्हापुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी सुरुमा प्रमुख समाचार। नयाँ प्रधानमन्त्री चयन हुनु अघि नै नवनिर्वाचित संसदहरूलाई शपथ गराइने। पुस 7 गते 275 जना संसदको शपथ एकैपटक हुने। रोजगारका लागि विदेश गएका युवाहरू पराई भूमिमा ज्यान गुमाउँदै। पछिल्लो 3 वर्षमा 3,000 बढी नेपालीको मृत्यु। बेपत्ता हुनेको संख्या पनि अत्यधिक। दाङमा क्षमताभन्दा बढी भार बोक्ने सवारी साधनका कारण सडकमा क्षति बढ्दै। सडक दुर्घटना बढे पनि सम्बन्धित निकाय भने मौन। थाइल्याण्डको खाडीमा आँधीमा परि थाई नौसेनाको पानी जहाज पल्टियो। 100 भन्दा बढी व्यक्ति सवारी युद्ध पोत पल्टिँदा 31 जना बेपत्ता। र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले तत्काल अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास नलिने अर्जेन्टिनाको जर्सीमा जे खेल्न चाहेको भनाए। समाचार अब विस्तारमा। नयाँ प्रधानमन्त्री चयन हुनु अघि नै नवनिर्वाचित संसदहरूलाई शपथ गराइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गतेभित्र सरकार आह्वान गरेको अवस्थामा त्यसअघि नै सांसदको शपथ हुन लागेको हो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ यही पुस 7 गते अर्थात् आउँदो बिहिबार हुने भएको छ। पुस 7 गते दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा संसदको शपथ ग्रहण हुने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। प्रत्यक्षतर्फका 165 र समानुपातिकका 110 गरी 275 जना संसदको शपथ एकैपटक हुनेछ। प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने र उनै ज्येष्ठ सदस्यले अरू संसदलाई शपथ ग्रहण गराउनु पर्ने कानून रहेको छ। यस्तै मातृभाषामा शपथ लिन चाहने सांसदले 3 दिन अघि नै सूचना दिन संसद सचिवालयले अनुरोध गरेको छ। कुनै सदस्यले आफ्नो मातृभाषामा शपथ लिन चाहेमा शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी अनुवादको पत्र संसद सचिवालयमा 3 दिन अघि नै उपलब्ध गराउनु पर्ने सचिवालयले निकालेको सूचनामा उल्लेख गरिएको छ। यस्तै सचिवालयले शपथ लिन आउँदा राष्ट्रिय पोसाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुन भनेको छ। पछिल्लो 3 वर्षमा 3,199 जना नेपाली युवाहरूले विदेशी भूमिमा ज्यान गुमाएका छन्। सरकारले आइतबार सार्वजनिक गरेको श्रम आप्रवासन प्रतिवेदन 2022 अनुसार ज्यान गुमाउनेमा पुरुषहरूको संख्या धेरै रहेको छ। सन् 2019-2020 2022 3,115 जना पुरुषले ज्यान गुमाएका छन् भने 84 जना महिलाले ज्यान गुमाएका छन्। प्रदेशगत रूपमा हेर्दा मधेश प्रदेशका 751 जनाले ज्यान गुमाएका छन्। प्रदेश एकका 709 जना, लुम्बिनी प्रदेशका 677, गण्डकी प्रदेशका 478, बागमती प्रदेशका 409 जनाले ज्यान गुमाएका छन्। त्यस्तै कर्णाली प्रदेशका 110 र सुदूरपश्चिम प्रदेशका 56 जना युवाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो वर्ष विभिन्न मुलुकका अस्पतालमा 16 जना नेपालीहरू जटिल अवस्थामा कोमामा उपचाररत छन्, जसमा 14 जना पुरुष र 2 जना महिला रहेको तथ्याङ्कले देखाएको छ। 3 वर्षको अवधिमा विदेशमा बेपत्ता हुनेको संख्या पनि ठूलो मात्रामा रहेको छ। सन् 2019-2020 336 जना पुरुष र 14 जना महिला गरी कुल 350 जना हराएका थिए। सन् 2020-21 291 पुरुष र 16 जना महिला गरी कुल 307 जना हराएका थिए। पछिल्लो वर्ष 2021-2022 400 भन्दा धेरै नेपालीहरू हराएको तथ्याङ्कले देखाएको छ। यो वर्ष 379 पुरुष र 31 जना महिला गरी कुल 410 जना हराएको तथ्याङ्कमा उल्लेख गरिएको छ। दाङमा ओभरलोड बोक्ने सवारी साधनका कारण सडकमा क्षति पुगेको छ। सिमेन्ट उद्योगका लागि चाहिने कच्चा पदार्थ र तयारी सिमेन्ट सडकको क्षमताभन्दा बढी बोक्न थालिएको छ, जसले गर्दा सवारी दुर्घटना बढ्नुका साथै सडकहरू धुजाधुजा बनेको छ। केही दिन अघि सिमेन्ट बोकेका 6 वटा टिप्पर ओभरलोड बोकेको अवस्थामा फेला परे। ट्राफिक प्रहरी कार्यालय लमेर राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिले निगरानी गरे, जसमा 53 र 48 टन बोकेका टिप्पर फेला परेका थिए। ट्राफिक प्रहरीले ओभरलोड बोकेका टिप्परलाई जरिवाना गरेर छाडिदियो। पछिल्लो समय दाङमा खुलेका सिमेन्ट उद्योगका कारण ओभरलोड बोकेका सवारी साधन बढी गुड्न थालेका छन्। ओभरलोडका कारण सडकको अवस्था दयनीय बन्न पुगेको ट्रक व्यवसाय मर्कामा परेको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसाय समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताउनुभयो। नेपाल सरकारले तोकेको
टनभन्दा बढी ओभरटन बोक्न नदिने भनेर निर्णय गरेका छौँ र प्रहरी प्लस ट्राफिक प्रहरी जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत एसपी साहब लगायत हामीहरू ट्रक समितिको मेम्बर लगाएर यसलाई रोक्ने प्रतिबद्धता जाहेर गरेका छौँ। भारतीय नम्बर प्लेटका ट्रकका कारण ओभरलोड बोक्ने प्रवृत्ति बढेको छ। सिमेन्ट उद्योग र अन्य ठुला उद्योगका लागि चाहिने औद्योगिक सामग्री कच्चा पदार्थ भारतबाट सिधै नेपाल ल्याउने गरिएको छ, जसले गर्दा नेपाली ट्रकले काम नपाउने अवस्था छ। भारतीय ट्रकका कारण नेपाली ट्रक व्यवसायी धराशायी अवस्थामा पुगेको नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका केन्द्रीय सचिव उमेश चन्द्र मजगियाले बताउनुभयो। जसरी ओभरटन निरुत्साहित गर्नुपर्नेमा त्यो गरेको छैन र अत्यधिक ओभरटन आएको कारणले नेपाली ट्रकहरू मारमा र भारतीय ट्रकहरू फाइदामा ढुवानी बापतमा नेपालमै रहनुपर्ने जति पुँजी हो त्यो भारतीय ट्रकले लगेको अवस्था। ओभरलोड बोकेको सवारी साधनलाई प्रहरी प्रशासनले प्रभावकारी रूपमा कारवाही गर्न नसकेको गुनासो छ। तर दाङमा सुरक्षा निकायले ओभरलोड बोक्ने सवारी साधनलाई निगरानीमा राखेर कारवाही गरिरहेको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। सकेसम्म यसले सम्झाउने बुझाउने र त्यो अलिक अटेरी गऱ्यो भने हाम्रो नेपाल सरकारको नियम प्रचलित नियमअनुसार हामीले कार्यान्वयन त्यसलाई कानुनअनुसार हामीले कारवाही पनि गरेका चाहिँ छौँ र हामीसित यो ओभरटन बोकेको कारणले कारवाही गरेको धेरै चाहिँ उदाहरण पनि छन् हामीसित। ओभरलोड बोक्न निषेध गरिएको छ तर मालवाहक सवारी साधनले निर्बाध रूपमा ओभरलोड बोक्ने गरेका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले क्षमताभन्दा बढी चुन ढुङ्गा ढुवानी गर्ने टिप्परलाई कारवाही सुरु गरेको छ। गत शुक्रबारदेखि मापदण्डभन्दा धेरै चुन ढुङ्गा ढुवानी गर्दै आएका टिप्परको पहिचान गरी भार मिलान गरी पठाउने सुरु गरेको हो। विभिन्न खानेद्वारा सञ्चालित टिप्परले मापदण्डभन्दा धेरै ढुङ्गा बोकेको गुनासो बढेपछि ट्राफिक प्रहरीले चेक जाँच र कारवाही प्रक्रिया अघि बढाएको छ। एकपटकलाई भार मिलान गर्ने तथा पुनः भार क्षमताभन्दा बढी ढुङ्गा ढुवानी गरेको भेटिएमा कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लले बताउनुभयो। क्षमताभन्दा बढी ढुङ्गा ढुवानीका कारण सडकमा क्षति पुग्नुका साथै दुर्घटना जोखिम पनि बढेको हुँदा चेक जाँच र भार वाहन मिलानलाई प्राथमिकता दिएको ट्राफिक प्रहरीले जनाएको छ। पाल्पाका विभिन्न चुन खानीमा गरी दैनिक 1000 हाराहारीमा टिप्पर सञ्चालन हुँदै आएका छन्। क्षमताभन्दा बढी भार बोक्ने सवारी साधनका कारण सडकमा क्षति पुगिरहेको छ। यसबाट सवारी दुर्घटना हुने जोखिम पनि बढेर आउँछ। यही सन्दर्भमा आज हामीले ओभरलोड बोक्ने सवारी नियन्त्रणका विषयका सम्बन्धित निकायको ध्यान किन नपुगेको होला भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। एरियामा चाहिँ यिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ रोक्नपर्छ। यो कुरा गर्नलाई चाहिँ सम्बन्धित व्यवसायीहरू र जिल्ला प्रशासन, ट्राफिक अनि हामी आम उपभोक्ताहरूलाई चाहिँ जो मर्क पर्न गएको विषयमा अन्तर्क्रिया गरेर यसको समाधान गर्नुपर्छ। अत्यधिक अब यो गिटी बालुवाको भार वहन क्षमता त कम गर्नै पर्छ। त्यो मापदण्ड विपरीत भएर होला होइन, यसले हाम्रा बाटोहरू सडकहरू पनि खाल्डाखुल्डीहरू पार्ने र छिटोभन्दा छिटो चाहिँ बिगार्ने काम टिप्पर बनाएर नै भइरहेको छ। यसलाई न्यूनीकरणको लागि त अब बाटोको समयमै पनि रिपेयर हुनु पऱ्यो होइन, बाटोहरू कालो कतिहरूदेखि लिएर टाइम टाइममा बाटो बनाउनु पनि पऱ्यो सरकारले। र यो व्यवसायीहरू छन् क्लिङ्कर व्यवसायीहरूले पनि यसलाई ध्यान आकर्षण पनि लिनुपर्छ। न्यूनीकरण गर्नको लागि टिप्पर साहुहरूले टिप्परलाई चाहिँ रातिमा गुडाउने, अब खानीहरू सञ्चालन गर्नको लागि टिप्पर त नगुडाइ भएन, त्यसको लागि पनि तिनीहरूले चाहिँ रात्रिमा टिप्पर गुडाउने अनि दिनमा चाहिँ सार्वजनिक यातायात मात्रै सञ्चालन गऱ्यो भने त्यसमा चाहिँ विशेष होला जस्तो लाग्छ। टाइम कार्ड लागु हुनु पऱ्यो, बाटोको वैकल्पिक व्यवस्था हुनु पऱ्यो, त्यसपछि ट्राफिकले चाहिँ राम्रोसँग चेक जाँच गर्नु पऱ्यो, त्यसपछि चाहिँ यो धर्मकाटा राखेर चाहिँ बाटो बाटोमा चेक जाँच गरेर चाहिँ गर्नुपर्ने अवस्था छ। यो टिप्पर न्यूनीकरण गर्नको लागि यसमा भार वाहन क्षमता कम हुनु पऱ्यो। तपाईँको चाहिने भन्दा बढी चाहिने सामान बोकेर पनि दुर्घटना घटिरहेका छन्, बनाएका रोडहरू बिग्रिरहेको अवस्था छ। दोस्रो नम्बरमा छ तपाईँको स्पिड कम गर्नु पऱ्यो। प्रथम टिप्परको लागि छुट्टै वैकल्पिक बाटोको व्यवस्था गर्नुपर्छ अनि समय समयमा चाहिँ गर्ने चेकिङलाई चाहिँ नियमित रूपमा चेकिङ गरेर धर्मकाटाको व्यवस्था गरियो भने यो
दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको घोराई बजारका साँगुरा सडकहरू फराकिलो बनाउने काम थालिएको छ। बजारमा हुने दुर्घटना नियन्त्रण गर्न साँगुरा सडक फराकिलो पारी कालोपत्री पनि गरिएको छ। सडक चौडा हुँदा पैदल यात्रु सवारी साधनलाई आउजाउत गर्न सजिलो भएको छ भने सवारी साधन दुर्घटना हुने दर पनि घटेको छ। दृश्यमा देखिने घोराई बजार हो। बजारको चोक गल्ली र सडक चिटिक्क देखिन्छ। फराकिलो सडक, दायाँ बायाँको सडक पेटीमा गरिएको रङ रोगनले बजार आउने जो कसैको ध्यान तान्ने गर्दछ। दाङकै मुख्य बजार घोराईका साँगुरा सडक र खाल्डा खुल्टी बनेर दैनिक जस्तो दुर्घटना हुने दर बढ्न थालेपछि सडक स्तर उन्नति गरी कालोपत्री गरिएको हो। त्यति मात्रै नभई बजार क्षेत्रको करिब 30 किलोमिटर सडकको दायाँ बायाँ फुटपथ बनाई पैदल यात्रीलाई अलग हिँड्ने व्यवस्था मिलाइएको छ। फराकिलो सडकले बजार हुने दुर्घटना र सर्वसाधारणलाई आवाजावत गर्न सहज भएको घोराईका डाक्टर लोकराज पराजुली बताउनुहुन्छ। बाहिरबाट आउनेहरूलाई कस्तो छ त भन्दा साँच्चै घोराई सहर कस्तो छ, अब यो त राजधानीको जिल्ला पर्यो, त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि अहिले राम्रो छ भन्ने भयो। र अर्को कुरो आँट्ने हो भने एक महिनाभित्र यति राम्रो पनि त बन्दो रहेछ। त्यति मात्र नभई ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने, सडक मिचेर हिडुल गर्ने, जेब्रा क्रसिङको प्रयोग नगर्ने, सर्वसाधारण र 1400 सवारी साधनका चालकलाई कारवाही गरेको छ। कारवाहीबाट 94 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। सडक फराकिलो सँगसँगै रातको समयमा हुने चोरी डकैती र लुटपाटका घटना हुन नदिन घोराई बजारका सम्पूर्ण सडक बत्ती र सिसी क्यामेरा जडान गरिएको घोराई उपमहानगरपालिकाका विपद व्यवस्थापन समितिका संयोजक भानसिंह बुढा बताउनुहुन्छ। र अब यो चोरी चकारी अनि तपाईँको चाहिँ लाभ औषध सेवन गर्ने मान्छेहरूको लागि यसले चाहिँ निकै राम्रो काम गरेको छ। ठाउँ ठाउँमा हाम्रो चोक चोकमा सिसी क्यामेराहरू जडान। फराकिलो सडकले एकातिर दुर्घटना कम गर्न सघाउँछ भने अर्कोतर्फ घोराई बजार व्यवस्थित सहरका रूपमा परिणत हुने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। प्रादेशिक संरचनामा नेपालको बीच भागमा रहेको लुम्बिनी प्रदेशको अस्थायी मुकाम रूपन्देहीको बुटोलले विकासको फड्को मार्दै गएको छ। जसको गतिलो उदाहरण हो बुटोल उपमहानगरपालिकाको भविष्य पोकेका 3 ओडामा बनेका प्रदेश प्रमुख सहरी सडक, राजमार्गको गतिलो र प्रभावकारी विकल्प अनि मुख्य व्यापारिक केन्द्रको उजाड भित्री क्षेत्रलाई विकास गर्न सकिन्छ भन्ने पुष्टि गरेको छ बुटोलको कालिका पथले। यो हो लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलको बुटोल उपमहानगरपालिकाका 3 विस्तारित फोरलेन सडक कालिका पथ। प्रदेशको प्रमुख सहरी सडक आयोजना भनी नामाकरण गरिएको यो सडक लुम्बिनी प्रदेशमा मात्र होइन समग्र नेपालमै उत्कृष्ट आयोजना बनेर प्रमाणित नै भएको छ। भित्री उजाड साँगुरो सडकलाई समेत नयाँ भिजन र योजना बनाउने हो भने विकास र परिवर्तन सम्भव छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल भएको छ।
बुटवलको नेपालगञ्ज रोड स्थित हस्पिटल लाइन कालिका मन्दिरबाट शुरू भई तिलोत्तमा नगरपालिकाको योगी कुटीसम्म फैलिएको सर्भिस लेन साइडको फोर लेन सड़क 3.635 किलोमिटर लम्बाई रहेको छ। बढ्दो जनघनत्वसँगै स्थानीयको आवश्यकतालाई ध्यानमा राखेर यस क्षेत्रलाई काठमाडौँको पर्यटन व्यापारिक केन्द्र खमेलको रूपमा विकास गर्ने लक्ष्यका साथ पर्यटन शहरको रूपमा विकास गर्न फराकिलो सड़क पूर्वाधार अवधारणा अनुरूप निर्माण गरिएको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार निर्देशनालयका निर्देशक हिमार्जुन पाण्डेले जानकारी दिनुभयो। कालिका पथ प्रदेश सरकारको प्रमुख शहरी सड़क मध्येको प्रमुख सड़क हो। यसको कुल लम्बाई 3.6 किलोमिटर मध्ये 3.4 किलोमिटरमा चाहिँ यसको ठेक्का भएको छ। हिसाबले भौतिक प्रगतिको हिसाबले हेर्दा करिब करिब 70% हाराहारीमा यसको प्रगति भएको छ। देखाउन लायक व्यवस्थित सहरको शहरी सडकको रूपमा चाहिँ सेवा पुर्याउँछ। अहिले पनि निर्माणाधीन अवस्थामा प्रत्येक दिन जस्तो त्यहाँको एउटा सामाजिक आर्थिक रूपान्तरणको कामहरू हामीले भएको देख्छौँ। यस सहित 15,91,06,645 रुपियाँ रकममा सम्झौता भई निर्माणको काम सुरु भएको थियो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको यस आयोजनाको हालसम्म 47% वित्तीय र 70% भौतिक प्रगति भएको छ। यहाँको चहलपहल र विकास हेर्दा लाग्छ वास्तविकतामै परिवर्तन र विकास भएको रहेछ। बुटवलको पर्यटनको रूपमा रहेको यस क्षेत्रमा आकर्षक कालिका पथ निर्माण सुरु भई सर्भिस लेन सहितको 4 लेन सडक कालो पत्री बनिसकै पर्यटन हबको रूपमा विकास भएको छ। कोविडले थला पारेको पर्यटन क्षेत्र अहिले यो आयोजनाको सफल कार्यान्वयन भएसँगै सुविधा सम्पन्न होटल र रेस्टुरेन्ट खुल्ने क्रम बढेको छ भने पर्यटन व्यवसाय समेत हौसिएका छन्। यो खालको चाहिँ निर्माण कार्यले गर्दाखेरि हामी पेसागत रूपमा विशेष गरी होटल व्यवसायको क्षेत्रमा काम गरेको व्यवसायहरू अत्यन्त उत्साहित छौँ। प्रदेश राजधानी सारिएपछि बुटवलको भविष्यमाथि उठ्ने प्रश्नमा नयाँ सम्भावना बनेर पर्यटनको हब बुटवल बनाउने महत्वाकांक्षी योजना सफल हुने बलियो आधार बनेर यो कालिका पथ आएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। देशभर चिसो बढेसँगै रुघाखोकी र श्वास प्रश्वासका बिरामीहरू पनि बढ्न थालेका छन्। उच्च पहाडी र हिमाली क्षेत्रमा पनि पुस लागेपछि चिसो बढेको छ। विशेष गरी नवलप्रासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया लगायतका तराईका जिल्लाहरूमा केही दिनदेखि चिसोका बिरामीहरू बढ्न थालेका छन्। रुघाखोकी श्वास प्रश्वासका बिरामी पनि बढ्न थालेको डाक्टरहरूले बताएका छन्। चिसोका कारण बिरामी भएर उपचारका लागि अस्पताल पुग्नेहरू बढेका छन्। रूपन्देहीको भीम अस्पताल भैरवा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताका अनुसार श्वास प्रश्वास, दम र रुघाखोकीका बिरामी आउने क्रम बढ्दो छ। बिरामीको संख्या बढेसँगै चिसोबाट जोगिन र स्वास्थ्य सावधानी अपनाउन डाक्टर गुप्ताको आग्रह छ। चिसो ह्वात्तै बढेकाले ज्येष्ठ नागरिक लगायतका साथै बालबालिकाहरूलाई थप सचेत हुन न्याना लुगा लगाउन, तातो खानेकुरा खान, मर्निङ वाक गर्नेहरूलाई पनि सावधानी अपनाउन चिकित्सकहरूको सुझाव छ। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणमा चर्को ब्याज असुली विरूद्ध सुदूरपश्चिमका अटोमोबाइल व्यवसायीहरू आन्दोलित भएका छन्। आन्दोलनका क्रममा व्यवसायीहरूले नेपाल राष्ट्र ब्याङ्क धनगढीमा ज्ञापन पत्र बुझाएका छन्। सुदूरपश्चिम अटोमोबाइल्स एसोसिएसनको अगुवाईमा आफ्ना मागहरू समेटेको ज्ञापन पत्र नेपाल राष्ट्र ब्याङ्क धनगढी शाखालाई बुझाएर सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय अगाडि धरना दिएको सुदूरपश्चिम अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष तथा नेपाल अटोमोबाइल एसोसिएसनका केन्द्रीय सदस्य पुष्कर ओझाले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार।
डिजिटल दुनिया में तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटीभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाई अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। श्री राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालयमा सञ्चालित शिष्य 48 जुनियर डिभिजन वार्षिक सामूहिक क्याम्प पहिलो चरणको दीक्षान्त कवाज सम्पन्न भएको छ। प्रमुख अतिथि श्री राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशक उपरथी श्री सुरेश कुमार कार्की रहनुभएको दीक्षान्त कवाजमा दैलेख, सुर्खेत, जाजरकोट, मुगु, कैलाली, कञ्चनपुर, डोटी, बझाङ गरेर 10 जिल्लाका विद्यार्थीहरूको सहभागिता रहेको थियो। दीक्षान्त समारोहमा छात्र 268 र छात्रा 269 जना गरी कुल 537 विद्यार्थीहरू सहभागी भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको खाडीमा आएको आँधीमा 100 भन्दा बढी चालक दल बोकेको एक युद्धपोत पल्टिँदा 31 नाविक बेपत्ता भएको थाई नौसेनाले जनाएको छ। गैराती आँधीपछिको आएको बाढीमा एचटिएमएएस सुखोताई युद्धपोत डुबेको थियो। पानी जहाजमा रहेका मध्ये 75 चालक दलका सदस्यहरूलाई उद्धार गरिएको छ, तर अझै 31 हराइरहेका समाचार संस्थाले जनाएको छ। नौसेनाका प्रवक्ताले हराइरहेकाहरूको खोजी भइरहेको बताएका छन्। खोजी तथा उद्धारका लागि थप 3 पानी जहाज तथा 2 हेलिकप्टरको समेत प्रयोग गरिएको बताइएको छ। अब आर्थिक समाचार। आज शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार भएको छ। आज नेप्से 3.83 अङ्कले बढेर 1858.89 अङ्कमा पुगेको छ। नेप्सेमा सामान्य सुधार आए पनि कारोबार रकम भने घटेको छ। आज 251 कम्पनीको 26,90,000 कित्ता सेयर 88,60,00,000 रुपियाँमा कारोबार भएको छ। हिजो आइतबार 1,15,71,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। आज सबैभन्दा धेरै प्राइम कमर्सियल ब्याङ्कको सेयर 6,93,00,000 रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले तत्काल अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास नलिने भएका छन्। विश्वकपको उपाधि जितेपछि मेस्सीले आफ्नो तत्काल सन्यास नलिने प्रतिक्रिया दिएका हुन्। आफू अर्जेन्टिनाको जर्सीमा अझै खेल्न चाहेको भनाइ छ। यसअघि मेस्सीले आफ्ना लागि कतार विश्वकप नै अन्तिम विश्वकप भएको बताइसकेका छन्। मेस्सीको कप्तानीमा अर्जेन्टिनाले कतार विश्वकपको उपाधि जितेको हो। 5 पटक विश्वकप खेलेर उपाधि जिताएका मेस्सीले विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान समेत रचेका छन्। फ्रान्ससँगको फाइनल खेलमा उनले विश्वकपमा आफ्नो 26 खेल खेले। अहिलेसम्म विश्वकपमा 26 खेल खेल्ने मेस्सी एक्ला खेलाडी हुन्। अब मौसम। आज प्रदेश एक बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रह्यो। यस्तै आज राति प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नयाँ प्रधानमन्त्री चयन हुनु अघि नै नवनिर्वाचित सांसदहरूलाई शपथ गराइने। पुस 7 गते 275 जना सांसदको शपथ एकैपटक हुने। रोजगारका लागि विदेश गएका युवाहरू पराई भूमिमा ज्यान गुमाउँदै पछिल्लो 3 वर्षमा 3,000 बढी नेपालीको मृत्यु। बेपत्ता हुनेको संख्या पनि अत्यधिक। दाङमा क्षमता भन्दा बढी भार बोक्ने सवारी साधनका कारण सड़कमा क्षति बढ्दै सड़क दुर्घटना बढे पनि सम्बन्धित निकाय मौन। थाइल्याण्डको खाडीमा आधीमा परी थाई नौसेनाको पानी जहाज पल्टियो। 100 भन्दा बढी व्यक्ति सवार युद्ध पोर्ट पल्टिँदा 31 जना बेपत्ता। र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले तत्काल अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास नलिने, अर्जेन्टिनाको जर्सीमा अझै खेल्न चाहेको भनाए। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।